तपाईं सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईं सँगै गुनगुनाउँदै। र विशेष गरेर नयाँ वर्ष सँगसँगै नयाँ उमङ्ग लिएर उपस्थित हुनुपर्ने हुन्छ। जुन नयाँ वर्षले नयाँ उमङ्गका साथ काम गर्नुपर्ने प्रतिबद्धता पनि रहेको छ। तपाईँहरूले के गर्नुभएको छ? सर्वप्रथम त 2078 सालको एकदमै शुभकामना दिन चाहन्छु। 78 सालको पहिलो कार्यक्रम पनि रहेको छ। 78 साल कस्तो रहन्छ होइन, 75 साल जुन हाम्रो 77 साल कस्तो रह्यो र अब 77 सालमा नभएका हरेक गतिविधि, राम्रा कामहरू अझ राम्रो भएर जाउन् र तपाईँले गर्न नसकेका जुन बाँकी रहेका कामहरू एकदम राम्रोसँग सफल होस्, एकदमै शुभकामना दिन चाहन्छु। जसले हामीलाई कार्यक्रम असल साथी रेडियो र असल साथी मिडिया मार्फत तपाईँ हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक लाइभमा पनि हामी जोडेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र हामीलाई युट्युबमा गएर असल साथी मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र हेरिसकेर सुनिसके पछाडि जुन असल साथी मिडियाको कार्यक्रमहरू हेरिसक्नुहुन्छ, सुनिसक्नुहुन्छ, त्यस पछाडि कमेन्ट गर्न नबिर्सनु होला होइन। सब्सक्राइब गर्नु र लाइक गर्न पनि नबिर्सनु होला आग्रह गर्छु। कार्यक्रम घर संसारमा रहेका छौँ। नयाँ वर्षको नयाँ उमङ्गमा अवश्य पनि सबैजना हुनुहुन्छ। आज 5 गते गइसकेको छ, तर पनि अलिकति कार्यक्रम 1 गते कार्यक्रममा अलिकति उपस्थित हुन सकिनँ। आफ्नो स्वास्थ्य स्थिति भन्नुपर्छ, अहिले अलिकति ठिक छ। त्यही कारणले पनि अलिकति 4-5 दिनको विश्राम भनौँ, नयाँ वर्षको नयाँ दिन अलिकति भेट नभए पनि आज 4-5 दिन गइसकेको छ, भेट भएको छ। सो कुराकानी गर्छु। विशेष गरेर मैले चाहिँ कार्यक्रममा जानकारीहरू राख्ने गर्छु, स्वास्थ्य सम्बन्धी जानकारी होइन, अब सौन्दर्य सम्बन्धी जानकारी, ब्युटी टिप्सहरू राख्छु। त्यसै गरी कहिलेकाहीँ विशेष दिन पऱ्यो भने सोको बारेमा पनि कुराकानी गर्छु भनेर मैले भनिरहेको छु। अहिले जुन नयाँ वर्ष जुन 78 सालमा छौँ, 78 सालमा पनि हामीलाई कोभिडले चाहिँ अलिकति त्रसित बनाएको छ। अब जुन हामी 76 सालदेखि 76 सालको जुन हामी चैतमा पनि हामी लकडाउनमा बस्यौँ र 77 साल पनि हामी अलिकति डर त्रास गर्दै बित्यो भन्नुपर्छ। अलिकति अन्तिमताका अब कोरोना हराएको हो कि भन्ने हाम्रो मनस्पटलमा केही कुराहरू परेको थियो, तर पनि फेरि अहिले आएर कोरोनाको दोस्रो लहरमा हामी रहेका छौँ। सुरक्षित रहनु होला, जहाँ रहनुहुन्छ अलिकति आफू हिँड्दाखेरि मापदण्ड अनुसार, अलिकति प्रोटोकल अनुसार तपाईँले चाहिँ आफूलाई राख्नुभयो भने होइन, अब बाहिर हिँड्दाखेरि विशेष गरेर मास्क अनिवार्य प्रयोग गर्नुहोला र सेनिटाइजर हातमा लिएर हिँड्नुहोला र अलिकति सामाजिक दूरी कायम गर्नुहोला। र विभिन्न अहिले सरकारले पनि स्वास्थ्य मन्त्रालयबाट स्कुल कलेजहरू, होटल व्यवसायहरू होइन, जुन भिडभाड हुने कार्यहरू चाहिँ नगर्न भनिरहेको बेला छ भने सरकारले अन्यल थाहा छ। सरकारले चाहिँ अब स्कुल खोल्ने अथवा खोल्ने कि नखोल्ने दुविधामा अझ पनि दुविधै रहेको छ। हेर्दैछौँ अब हामी पनि एउटा हाम्रो अभिभावकहरूलाई पनि कस्तो परेको छ भने यो कोभिडको बेलामा छोराछोरी अब स्कुल लागेको छ होइन, स्कुल लाग्दाखेरि अब प्याप्सनले स्कुल बन्द नगर्ने भनेर पनि भनिरहेको छ भने स्वास्थ्य मन्त्रालयबाट बन्द गर्नुपर्छ, यो भिडभाडमय बनाउनु भएन, कोभिड यो दोस्रो लहर अलिकति डरलाग्दो छ भनेर पनि भनिरहेको छ। सरकारले जुन कदम चाल्नुपर्ने हो सो कदम चाहिँ चालेको छैन, सरकार दुविधामा रहेको छ। हेर्दैछौँ र हाम्रो बालबालिकाहरूलाई पनि स्कुलहरू जाँदाखेरि अलिकति मास्कहरू तपाईँ अनिवार्य प्रयोग गरेर पठाउनुहोस् र स्कुलमा के कस्तो तरिकाले पढाइ भइरहेको छ र त्यो कुराहरू पनि तपाईँले सोचबुझ चाहिँ गर्नुपर्ने हुन्छ। र कुरा गर्छु नयाँ वर्ष एकदमै कस्तो रह्यो, तपाईँको नयाँ वर्षको नयाँ दिन कस्तो रह्यो, सुखद रह्यो कि कस्तो रह्यो होइन, अवश्य पनि सुखद रह्यो होला। र सुखद सँगसँगै नयाँ वर्षमा हामीले धेरै कुराहरू गर्ने गर्छौँ। भएका कामहरूलाई अझ निरन्तरता दिने र नभएका अपुरा कामहरूलाई पुरा गर्ने एउटा प्रतिबद्धता पनि हामीले गर्ने गर्छौँ। र हरेक दिन हरेक नयाँ साल नयाँ दिन भनेर हामीले काम गर्नुपर्छ भनेर पनि हामीले भन्ने गर्छौँ। र खास गरी अब कोरोना महामारीको बिचमा छौँ हामी, अलिकति त्रासमा त छौँ, त्रास भए पनि आफ्नो नियमित काम कार्यहरू चाहिँ गर्नै पर्छ। रोग कष्ट होइन, औषधि उपचार मृत्युको कालो चक्रमा हामी एकदमै फन्को लगाइरहेका छौँ। प्रकृतिले पनि कहिलेकाहीँ अर्कै रूप लिइरहेको हुन्छ। यस्तो गर्दाखेरि हामीलाई कता कता डर पनि लाग्छ। रोगको भयले मात्र हामीले चाहिँ मानसिक रूपमा नराम्ररी बिथोलिएका त छौँ, तर पनि धेरै बिथोलिएन भएन। सामाजिक जीवन अस्तव्यस्त बनाइरहेको छ। कतिपयले चाहिँ अब आफ्नो होइन अब रोजीरोटी गुमाउनु परेको छ भने, कतिले आय आर्जन पनि गुमाइरहेको छ भने, कहिले यो समयमा कतिजनाले आफ्ना प्रिय मान्छे आफ्ना परिवारहरू पनि गुमाउनु परेको छ। यद्यपि त्यस सँगसँगै हामी
यो महामारीको बिचमा छौँ भने यो वर्षले हामीलाई केही अनमोल पाठ पनि त अवश्य पनि सिकाएरै गएको छ। जुन हामी 76 सालदेखि नै हामी गरेका छौँ भने 77 साल एउटा पाठ चाहिँ सिकाएको छ, जुन हामी एकदमै स्वास्थ्यमा एकदम चनाख हुनुपर्ने सचेतना र जागरुक बढाइदिएको छ, किनकि हामी सचेत हुनुपर्छ भन्ने कुरा एउटा पाठ सिकाएर गएको छ। अब स्वास्थ्य क्षेत्रलाई अब हामीले एकदमै पहिला चाहिँ त्यति हामीले ध्यान दिएका हुन्थेनौँ, अहिले चाहिँ यो 77 सालले धेरै कुराहरू सिकाएको छ र स्वास्थ्य क्षेत्रलाई एकदमै गतिशील र चुस्त र एकदमै आफूले चाहिँ आफूलाई कसरी अब सुरक्षित राख्नुपर्छ भन्ने कुराहरू पनि सिकाएको छ। प्राकृतिक खानपान र जीवनयापनका लागि पनि अब एउटा प्रेरित गरिदिएको छ। हामीले खानपानलाई पनि एकदमै महत्त्वपूर्णका साथ हेर्नुपर्छ भन्ने कुराहरू पनि यो वर्षले चाहिँ जुन हामीलाई गएको वर्षले सिकाइरहेको छ भने 78 सालमा अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रकृतिसँग एकाएक भएर पनि बाँच्नुपर्ने बोध पनि भइरहेको छ। एकातिर कोरोनाको आतंक त अझै छँदैछ, सकेकै छैन होइन। हामी दोस्रो लहरमा फेरि पनि रहेका छौँ भने हामीले पहिला सुन्दा अलिकति 77 को अन्तिमतिर चाहिँ अब सक्यो कि होइन, अब सकिएको जस्तो आवाज हुन्थ्यो। हामी हरेक कार्यक्रममा सरिक हुने, जुन विद्यालयहरूमा पनि त्यही खालको विद्यार्थीहरू कलेजहरू अब जुन पर्यटन व्यवसायहरूतिर पनि अलिकति पर्यटकहरूको लहरको फर्केको कि जस्तो हेर्दाखेरि अब अवश्य पनि हामीले कोभिडलाई जितेका छौँ भन्ने लागेको थियो, तर पनि दोस्रो लहरमा छौँ अहिले, अलिकति सामान्यतिर फर्किएको छैन। फर्किन लाग्दै पनि फेरि पनि हामीलाई दोस्रो लहरले अलिकति समस्या पारिरहेको। यो सँगै अब हामीले नयाँ वर्षको नयाँ पात्रो पनि फेरेका छौँ होइन। नयाँ वर्ष जुन 77 सालको पात्रोलाई फेरेर जुन हामीले 78 सालको पात्रो झुन्डाएका छौँ। अब पहिलो वर्षको अब अब आज 5 गते पनि गइसकेको छ। अब हरेक वर्षले चालु वर्षले बिदाई लिँदछ भने अर्को नयाँ वर्षले चाहिँ नयाँ पहिलो होइन अब एकदमै जोस जाँगरका साथ पहिलो घाम पनि उदाउने गर्छ र हरेक कुराहरू उदाउँदा फेरि हामीले ती कुराहरूलाई पनि अब यो कुराहरू गरिरहँदा हामीले यो पुरानो वर्षलाई भन्दा नयाँ वर्षलाई अझ राम्रोसँग कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पनि हुन्छ। एकदमै नयाँ जोस जाँगरका साथ नयाँ वर्षलाई नयाँ वर्षको सुरुवात सँगसँगै नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ जोसका साथ नयाँ योजनाका खाकाहरू पनि बनाउने गर्छौँ। धेरैजनाले बनाउनुहुन्छ। बितेका वर्षमा जुन गल्ती भए, कमी कमजोरी छन् त्यसलाई समीक्षा गर्दै आगामी वर्षलाई चाहिँ एकदमै यो वर्षलाई हामीले एकदमै फलदायी बनाउने पनि प्रतिबद्धताहरू गरिरहेका हुन्छौँ। र तपाईँले प्रतिबद्धता गरिरहँदा कस्तो प्रतिबद्धता पनि गर्छौँ भने जसले आगामी दिनहरूलाई चाहिँ सही जुन मिलोमा डोराउन सम्भव होस्, अथवा यो जुन केही प्रतिबद्धता सम्भव भए पनि नभए पनि गर्न सक्छु है भन्ने कुराहरू पनि गर्न जुन प्रतिबद्धता हुन्छन् भने अब कोही कुराहरू गरिरहेका काम आफूले नसकेका काम छन्, अरूसँग अनुसरण गरेर पनि हामीले नयाँ जोस र जाँगरका साथ अरू कार्यहरू गर्न सक्छौँ। र तपाईँले प्रतिबद्धता के गर्नुभयो त नि होइन, प्रतिबद्धता आफूले यो कामलाई यसरी गर्छु भनेर प्रतिबद्धता गर्नुभयो भने अवश्य पनि तपाईँको यो 78 साल एकदमै सुखमय रहनेछ र हामीले कोभिड-19 कोरोनालाई पनि यो सालबाट एकदमै नितान्त छैन भन्ने स्थितिमा पुग्न सक्यो भने अझ राम्रो हुन्छ। र तपाईँले गरेका प्रतिबद्धताहरू के कस्ता छन् र यस्ता प्रतिबद्धताहरू गर्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छन्। म ती प्रतिबद्धताको बारेमा कुराकानीमा जुट्नेछु। यतिखेर भने एउटा मिठो गीत राख्छु। साङ्गीतिक कोसिला राखेँ तपाईँको लागि, जुन असल साथी रेडियो र असल साथी मिडियाद्वारा हामीलाई तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हाम्रो पात्रोबाट पनि तपाईँ हामीलाई हेर्न सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभमा पनि हामी तपाईँसँग जुटिरहेका छौँ भने तपाईँले हामीलाई असल साथी मिडिया मार्फत युट्युबमा गएर पनि असल साथी मिडियाको कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुन्छ। हेरेर सुनिसके पछाडि अवश्य पनि जुन कमजोरी के छन् कमेन्टहरू गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, सब्सक्राइब
सबैलाई पनि गर्नमा आग्रह गर्छु। र आजको कार्यक्रम हामी घर संसारमा रहेका छौँ। कार्यक्रम घर संसार तपाईँहरूको आफ्नै कार्यक्रम रहेको छ। विशेष गरेर मैले विभिन्न जानकारीहरू राख्ने गर्छु, स्वास्थ्य सम्बन्धी जानकारी होइन, र कहिलेकाहीँ सौन्दर्य सम्बन्धी जानकारी, र विशेष दिन पऱ्यो भने सोको बारेमा पनि म कुराकानीमा जुट्नेछु भनेर मैले भनिरहेको छु। अझ कार्यक्रमलाई कसरी लाँदा राम्रो हुन्छ तपाईँहरूको सल्लाह सुझावको एकदमै अपेक्षा गर्छु। कमेन्ट गर्नुहोला कार्यक्रम कस्तो भइरहेको छ, अझ कसरी परिमार्जित गरेर लान सकिन्छ तपाईँले हरूकै सल्लाह सुझावको साथमा म अगाडि अवश्य पनि बढ्नेछु। र नयाँ वर्षसँगै नयाँ उमङ्ग सँगसँगै हामीले केही प्रतिबद्धताहरू गर्ने गर्छौँ। यो वर्ष जुन राम्रा कामहरू गर्छौँ र गत वर्ष नभएका अपुरा कामहरूलाई यो वर्ष अवश्य पनि पुरा गर्नेछु भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो। प्रतिबद्धता गर्दै गर्नुहुन्छ, तर पनि त्यो काम तपाईँले समयमा सक्नु भएन भने तपाईँको प्रतिबद्धता अवश्य पनि अपुरा हुन्छन्। जुन 77 सालमा धेरै कुराहरू गर्छु भनेर आँट्नु भएको थियो होला होइन, धेरै कुरा मनमा सोच्नु भएको थियो होला। सोच हुँदाहुँदै कहिलेकाहीँ विशेष परिस्थितिहरू पनि आइपर्छन्। ती परिस्थिति बीच जुझ्दै जाँदाखेरि कति काम आधा हुन्छन्, कति काम सकेका हुन्छन्, पुरा भएका हुन्छन्, र नसकेका कामहरू यो साल अवश्य पनि तपाईँको कामहरू पुरा गर्ने अठोट गर्नुभएको छ होला। र केही प्रतिबद्धताहरू रहेका छन्, तपाईँले यो प्रतिबद्धता आफ्नो जीवनमा फलो गर्नुभयो भने आफूले यो कुराहरूमा बुझेर यसरी नै जानुपर्छ, यसरी नै गइयो भने अवश्य पनि तपाईँले गरेका प्रतिबद्धताहरू एकदमै फलदायी हुनेछन्। जस्तो कि अब हामी प्रतिबद्धता गर्दाखेरि नितान्त आफ्नो खातिर हरेक दिन केही समय निकाल्छु भनेर पनि तपाईँले प्रतिबद्धता गर्नु पर्यो। किनकि सबभन्दा पहिला आफू रहनु पर्यो होइन, आफू स्वस्थ रहनु पर्यो। आफू भइयो भने, आफू स्वस्थ रह्यो भने अवश्य पनि हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यो कार्यहरू गर्न सफल हुन्छौँ होइन, अब सक्छौँ पनि। र कम्तीमा पनि हामीले आधा घन्टा वा 1 घन्टा चाहिँ आफ्नो लागि, आफ्नो समय स्वास्थ्यको लागि पनि निकाल्नुपर्ने हुन्छ। र सो समय हामीले अब काम व्यापार होइन, अब काम व्यापार त अवश्य पनि हामीले गर्नै पर्छ। जति आफ्नो लागि सोच्यो भने पनि हामीले काम व्यवहारलाई पनि अगाडि राख्नै पर्ने हुन्छ। र समयमा काम होइन, त्यसै गरी व्यापार, उद्यम अनि आफ्नो समाज परिवार सबै भुलेर आफ्नै शरीरको भाषा सुनेछु। जुन अब आफूले आफ्नो लागि के गर्छु भन्ने कुराहरू चाहिँ 1 घन्टाको निम्ति आफूले आफूलाई परिमार्जित गर्नुपर्ने हुन्छ होइन। आफ्नो लागि समय छुट्याएको छ भने यो समय मेरो हो, र यो समयमा सबै कामहरू भुलेर होइन, 1 घन्टाको टाइममा सबै काम भुलेर केवल आफ्नो लागि मात्रै टाइम दियो भने तपाईँ अवश्य पनि तपाईँले चाहेको जस्तो जुन सोच परिवर्तन, तपाईँको स्वास्थ्य अवश्य पनि तपाईँले फाइन राख्न सक्नुहुन्छ। आफ्नै जुन मनको कुराहरू सुन्नेछु होइन, अब आफूले मनमा चाहेको के छ ती कुराहरूलाई चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। र म के गर्न गइरहेको छु, मैले के गर्नुपर्छ, के चाहन्छु होइन, एकचोटि आफैमाथि घोलिनुपर्छ। मैले के गर्न लागिरहेको छु यो साल, म को हो, मैले के गर्न सक्छु, यी कुराहरू तपाईँले आफ्नो मनस्थितिमा मजाले केलाउनु भयो भने अवश्य पनि तपाईँले गर्न लागेका काम कार्यहरू सोचहरू यी हुन् भनेर तपाईँले पत्ता लगाउनु पनि सहज तरिकाले सक्नुहुन्छ। र तपाईँले गर्न लागेका कामहरू अवश्य पनि यो साल स्वतः सजिलो तरिकाले भ्याउन पनि सक्नुहुन्छ। र यो तपाईँले अर्को प्रतिबद्धता पनि गर्नुहोस् कि होइन, अब यी प्रतिबद्धताहरू गर्दै अब फलो पनि गर्नुपर्ने हुन्छ। प्रतिबद्धता मात्रै गर्ने अनि त्यसलाई फलो नगर्ने, कामै नगर्ने भने अवश्य पनि तपाईँको काम कार्यहरू अपुरा हुन्छन्, अधुरा रहन्छन्। र हरेक कार्य गर्ने प्रतिबद्धता गरिसकेपछि नियमित र लगनशील भएर गरियो भने अवश्य पनि सकिन्छ। र आफ्नो जुन समयमा आफूलाई मन लागेका कुराहरू पनि गर्नुपर्छ। किनकि अरूको लागि मात्रै होइन, आफूलाई मन लाग्छ नि, हरेक कुराहरू गर्न मन लाग्छ। किन मानिस छौँ होइन, एउटा चेतनशील प्राणी हो। चेतनशील प्राणी भइसकेपछि हामीलाई विभिन्न कुराहरू गर्न मन लाग्छ। अब जस्तो कि कहिलेकाहीँ साथीहरूसँगै हिँड्नु मन लाग्दा होइन, कहिलेकाहीँ नाच्न मन लाग्न सक्छ,
कहिलेकाहीँ गाउन पनि मन लाग्छ, कहिलेकाहीँ पढ्न मन लाग्ला, कहिलेकाहीँ आफ्नै फ्यामिलीहरूसँग मजाले रमाएर हिँड्नु मन पर्ला र कहिलेकाहीँ फिल्म हेर्न पनि मन लाग्ला। यी कुराहरू आफ्नो समयमा आफूलाई मन लागेका कुराहरू चाहिँ मजाले गर्नुहोस्। अनि जुन व्यायाम योग व्यायाम चाहिँ अवश्य पनि तपाईँले टाइम निकालेर गर्नुपर्ने हुन्छ। व्यायाम गर्नुहोस् आफूलाई स्वस्थ र फाइन फिट राख्नको लागि। त्यसै गरी अब योगा पनि तपाईँले गर्न सक्नुहुन्छ। धेरै टाइम ठिक्कको टाइम आफूलाई कति म्यानेज गर्न सक्नुहुन्छ भने आफ्नो 1 घन्टाको टाइममा आफूलाई गर्न मन लागेका चिजहरू व्यायाम गर्नुहोस्, नाच्न मन लागे नाच्नुहोस्, गाउन मन लागे गाउनुहोस् होइन। अब ध्यान पनि गर्न सक्नुहुन्छ र आफ्नो शरीरलाई एकदमै माया गरेर राख्नुहोस् होइन। सबभन्दा पहिला आफू रहनुपर्छ भनेर मैले अघि नै पनि भनिसकेको छु। सबभन्दा पहिला आफूलाई एकदमै माया गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। अवश्य पनि तपाईँको काम कार्यहरू प्रतिबद्धताहरू तपाईँले समयमा पुरा गर्न सक्नुहुन्छ। अरू पनि मैले जानकारी गराउनेछु होइन। अरू पनि रहेका छन्, तपाईँले यी कुराहरू फलो गर्नुभयो भने तपाईँको जुन गत वर्ष नभएका काम कार्यहरू छन्, अपुरा छन्, ती काम कार्य अवश्य पनि तपाईँले समयमा पुरा गर्न सक्नुहुन्छ भने अब तपाईँले गरिरहेका कामहरूलाई अवश्य पनि एकदमै सफलताका साथ तपाईँले कार्यक्रमहरू सम्पन्न गर्न सक्नुहुनेछ। अरू जानकारीहरू पनि रहेको छ, जानकारी राख्नेछु। तर यतिखेर भने फेरि पनि हामी कमर्सियल ब्रेकमा जाने बेला भएको छ होइन। ओजेल पर्छु, ओजेल पछाडि फेरि पनि उपस्थित हुनेछु। पर्सि तीर्थयात्रा गर्न र घुम्नका लागि हाम्रो सङ्घ संस्थाका कर्मचारीहरू पोखरा आउँदै हुनुहुन्छ। तपाईँले शाकाहारी भोजनका लागि राम्रो ठाउँको व्यवस्था गर्नु है। त्यसका लागि हरदम न्यू मारवाडी सेवा भोजनालय छँदैछ नि, किनकि शुद्ध शाकाहारी खाना, साउथ इन्डियन खाना, पन्जाबी खाना, राजस्थानी खाना, सबै किसिमका इन्डियन खानाको साथमा शुद्ध घिउबाट तयार पारिएका लड्डुहरू, साथै गाईको दुधबाट बनाइएका विभिन्न प्रकारका गुणस्तरका स्वादिष्ट मिठाईहरूका लागि सधैँ न्यू मारवाडी सेवा भोजनालय 1 कदम अगाडि छ। सम्पर्क न्यू मारवाडी सेवा भोजनालय, महेन्द्रफुल पोखरा। फोन 061 574 893। चारैतिर घुमेर रमाए शुद्ध खानाका लागि उत्कृष्ट न्यू मारवाडी सेवा भोजनालय। नयाँ वर्षको शुभकामना। नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुसियाली तथा हरेक पाइलाहरूमा सफलताले चुम्न सकोस्। नेपाल मेसिनरी सप्लायर्स एवं नेपाल इलेक्ट्रिक वर्कशप नयाँ बजार पोखरा। फोन 061 530 495। साथै सम्पूर्ण किसिमका जेनेरेटरहरू तथा जेनेरेटरको पार्ट्सहरू मर्मत तथा बिक्रीका लागि सम्पर्क सिमलचौर गणेश मन्दिर भन्दा 50 मिटर तल आनन्द कुमार देव। मोबाइल नम्बर 98 65 23 348। सरोज देव 98 65 040 66। आऊ नयाँ वर्ष तिमी खुसी उमङ्ग हर्ष लिएर। फिस्टेल कोल्ड स्टोर एन्ड मिट सप्लायर्स प्रस्तुत गर्दछ जर्मन प्रविधिबाट उत्पादन भएका विभिन्न भेराइटीका ससेजहरू जस्तै चिकन पप, पोर्क ससेजहरू उपलब्ध हुनका साथै चिकन, मटन, ताजा मासु तथा फ्रोजन मासुहरू सुपथ मूल्यमा खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। सम्पर्क फिस्टेल कोल्ड स्टोर एन्ड मिट सप्लायर्स, सिद्धार्थ चोक 4 पोखरा। फोन 061 583 128 98 65 11 127। इट फ्रेस स्टे हेल्दी। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ। घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ। हो, त्यसका लागि लक्ष्य टेलर्स तपाईको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू, 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य टेलर्सलाई सम्झनुहोस्।
सम्पर्क लक्ष्य टेलर्स, इन्द्रचोक 10 पोखरा। मोबाइल 98 194 88 996। नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह उमङ्ग खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्। प्रोपाइटर शंकर प्रसाद अधिकारी, गण्डकी हिउँ पाइप उद्योग प्रणाली, पोखरा औद्योगिक क्षेत्र। फोन 061 528 332, मोबाइल 98 560 38 332। गण्डकी प्रदेशमै पहिलो पटक अत्याधुनिक स्वचालित मसिन भर्टिकली कास्टेड विथ क्याब अब गण्डकी हिउँ पाइप उद्योग प्रणालीमा। तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईँसँग गुनगुनाउँदै। कमर्सियल ब्रेकपछि फेरि पनि उपस्थित भइसकेको छु। कार्यक्रम घर संसारमा हामी रहेका छौँ। कार्यक्रम घर संसार चाहिँ तपाईँहरूको आफ्नै कार्यक्रम रहेको छ। हामी असल साथी रेडियो र असल साथी मिडिया मार्फत तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। फेसबुक लाइभमा पनि तपाईँ हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी हाम्रो पात्रबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ भने युट्युबमा गएर पनि असल साथी मिडिया मार्फत तपाईँले जुन असल साथी मिडियाको कार्यक्रमहरू युट्युबमा गएर पनि हेर्न सुन्न सक्नुहुन्छ। हेरिसके पछाडि सुनिसके पछाडि अवश्य पनि लाइक अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। र कार्यक्रम घर संसारमा विभिन्न जानकारीहरूमा जुट्ने गर्छु। विभिन्न सौन्दर्य सामग्रीहरू र स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू रहेको छ जानकारी, र मैले त्यही विषयमा राख्छु कार्यक्रम घर संसारमा। र नामै रहेको छ घर संसार। विशेष गरेर घर वरिपरि जसले घरमा चाहिने चिजहरू कुराकानी गर्छु। र विशेष गरेर आज मैले नयाँ वर्षको नयाँ उमङ्ग सँगसँगै हामीले यी कामहरू जुन पहिला अगाडि नभएका कामहरू छन्, गत वर्ष भन्नुपर्छ अब होइन, हामीले 77 सालमा नगरेका कामहरू 78 सालमा जोस जङ्गका साथ अवश्य पनि सम्पन्न गर्नुपर्नेछ। अझ पनि हामी कोभिडको दोस्रो लहरको बिचमा हामी आइरहेका छौँ। दिन प्रतिदिन हामीले देखिरहेका छौँ होइन, अलिकति बढ्दो क्रम रहेको छ। र बढ्दो क्रमले गर्दाखेरि अझ त्रासित भइरहेका छौँ। स्कुल कलेजहरू बन्द गर्नुपर्ने हो कि अब व्यवसायहरू भर्खर फेरि पनि अब सुरुवात गर्न सकिन्छ कि अब पुरानै लयमा फर्किन्छ कि भन्ने सोच हुँदाहुँदै अब फर्किन्छ कि जस्तो देख्दा फेरि पनि दोस्रो लहरको चपेटामा हामी पर्न गएका छौँ। अब जुन स्वास्थ्य मन्त्रालयले अब यी चिजहरू भिडभाड हुने चिजहरू चाहिँ बन्द गर्नुहोला, होटल रेस्टुरेन्टहरू बन्द गर्नुहोला र स्कुल कलेजहरू पनि केही हप्ताको लागि भए पनि बन्द गर्नुहोला। जति पनि अहिले देखिरहेको छ दोस्रो लहरको जुन कोभिड-19 कोरोना देखिरहेको छ, यो देखिँदाखेरि धेरै स्कुले बालबालिकाहरूलाई होइन अब टिचरहरूलाई पनि देखिरहेको छ। त्यही कारणले गर्दा पनि अब भिडभाड हुने ठाउँ हो त्यो होइन, त्यसले गर्दा अब स्कुल कलेज बन्द गर भनेर पनि भनिरहेको छ भने सरकारले दुविधा राखिरहेको छ। स्कुल पेप्सनहरूले चाहिँ नगर्ने भन्ने पनि रहेको छ। हुन पनि अब कति समयसम्म स्कुलहरू बन्द गर्ने भन्ने पनि हुनसक्छ। बालबालिकाहरूको अब पढाइहरू बिग्रिन सक्छ भन्ने कुराले पनि हुनसक्छ। तर पनि स्वास्थ्य सबैभन्दा कुरा ठुलो स्वास्थ्य हो होइन। अब आफू रह्यो भने सबै कुरा रहन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। अब फेरि बालबालिकाहरूको जीवनमाथि होइन अब कसले चाहिँ हेर्ने त नि भन्ने कुराहरू पनि हुन्छ। अझ पनि सरकारले कडा कदम चालेन भने अझ पनि के हुने हो भन्ने कुराहरू पनि आइरहेको छ। त्यही कारणले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला। बाहिर निस्किँदै हुनुहुन्छ भने अनिवार्य मास्कहरू प्रयोग गर्नुहोला, सामाजिक दूरी कायम गरेर हिँड्नुहोला आग्रह गर्छौँ। आफू सुरक्षित रहनुहोस् र आफू सँगसँगै आफ्नो घर परिवारलाई पनि सुरक्षित राख्नुहोला। आज मैले कार्यक्रममा तपाईँले यी कामहरू गर्दाखेरि नयाँ साल नयाँ उमङ्ग सँगसँगै आउँदाखेरि प्रतिबद्धताहरू गर्नुभयो भने अवश्य पनि तपाईँको काम कार्यहरू सहज रूपमा तपाईँले सफल बनाउन सक्नुहुन्छ भनेर मैले जानकारी गराइदिएको छु। अब काममा हामी व्यस्त रहन्छौँ, व्यवसाय हुन्छ, अब आफ्नो व्यवसायमा हामी तल्लिनु हुनुपर्ने हुन्छ। उद्यम आफ्नो ठाउँमा त अवश्य पनि छँदैछ। यस बाहेक आफ्नो सोख अवश्य पनि हुन्छ। हरेक व्यक्तिलाई आफ्नो सोख रुचि त अवश्य पनि हुन्छ। अब आफ्नो रहर पनि एकापट्ट एकदमै हुन्छ। काम व्यवसाय उद्यम सँगसँगै आफ्नो सोख रुचि र रहरलाई पनि मर्न दिनु भएन। एकदमै महत्त्वको साथ ती कुराहरूलाई पनि हामीले
अगाडि बढाउन सक्नुपर्छ र जीवन निर्वाहको लागि जे जसो गरे पनि आफ्नो रुचि र आफ्नो सोखलाई चाहिँ हैन आफ्नो सोख हुन्छ नि त। अब काम त आफ्नो जीवन निर्वाहको लागि हामीले गर्नै पर्ने हुन्छ, व्यवसाय होस् अथवा उद्यमशील होस् हैन, जे काम तपाईँ गर्नुहुन्छ आफ्नो जोहको लागि गर्नुहुन्छ, जीवन निर्वाहको लागि, तर पनि आफ्नो रुचि र सोखलाई चाहिँ मर्न दिन चाहिँ हुँदैन हैन, मर्न दिनु चाहिँ भएन, नदिनुस् र जीवनलाई सधैँ एकदमै खुसी साथ राख्नु हैन, राख्न सकियो भने उत्साहितका साथ बनाएर राख्न सकियो भने मैले आफ्नो रुचि एवं सोखलाई चाहिँ पछ्याउनै पर्छ भन्ने कुराहरू गरेर तपाईँ अगाडि बढ्नु भयो भने अवश्य पनि तपाईँका जुन 77 सालमा पुरा नगरेका कार्यहरू सहज तरिकाले गर्न सक्नुहुन्छ। अब तपाईँले प्रतिबद्धताको साथसाथमा आफ्नो स्वास्थ्यसँग पनि जोडिनु पर्ने हुन्छ। अब शारीरिक स्वास्थ्य आफूले ख्याल गरेन भने अवश्य पनि हामीले हरेक काम गर्छु भनेर गरेका प्रतिबद्धताहरू सबै खेर जान्छन्। त्यही कारणले आफ्नो स्वास्थ्यको चाहिँ एकदमै बढी ख्याल गर्नुहोला। त्यस सँगसँगै अब स्वास्थ्यमा ख्याल गर्नको लागि सबभन्दा पहिला त हामीले अब आफूले चाहिँ योगाहरू गर्नु पर्यो हैन, एक्सर्साइजहरू गर्नु पर्यो। अब कसरी हुन्छ आफूलाई फिट एन्ड फाइन राख्न त्यो चिज पनि जोड दिनु पर्यो भने त्यो सँगसँगै हामीले चाहिँ खानपानमा पनि विशेष सतर्कता चाहिँ अपनाउनु पर्छ। आफूलाई स्वस्थ रहनको लागि कस्ता कुराहरू खाने हैन, अलिकति आफूलाई खान नहुने चिजहरू चाहिँ नखानु होला, आफूलाई स्वस्थ रहने खानेकुरा खानु होला। सतर्कता साथ तपाईँले चाहिँ आफ्नो जीवनलाई स्वस्थ राख्छु भनेर खानुभयो भने अवश्य पनि यो साल तपाईँको साल हुनेछ। व्यक्तित्व विकासमा पनि आफूले आफैलाई जोड दिन पर्ने हुन्छ। आफ्नो काममा रमाउन चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। आफ्नो काममा आफैले गर्नलाई चाहिँ रमाएर गर्यो भने अवश्य पनि तपाईँले गरेका प्रतिबद्धता एकदमै रमाइलोसँग तपाईँले सहज तरिकाले पुरा गर्न सक्नुहुन्छ। त्यसैगरी अब हामी परिवारमा रहन्छौँ, परिवार नै हाम्रो लागि सर्वै कुरा हो भनेर पनि हामीले भनिरहेका हुन्छौँ। सबभन्दा पहिला आफू रहनुहोस् भन्ने पनि गर्छौँ। आफू छौँ भने सबै कुरा रहन्छ र आफू नै रहेन भने केही पनि रहँदैन भनेर पनि भनिरहेका छौँ। आफू रहनु पर्यो, आफू सँगसँगै आफ्नो काम कर्तव्य र आफ्नो परिवारहरू पनि रहन्छन्। परिवार सुख नै सर्वोत्तम सुख हो हैन। अब आफ्नो परिवार सबैजना खुसी भयो भने त अवश्य पनि सर्वोत्तम सुख त हुने नै भयो। र म आफ्नो पारिवारिक जीवनबाट पनि अलग हुने छैन। हामी आफ्नो प्रतिबद्धतामा कायम अडिग रहँदै आफ्नो कार्य गर्दाखेरि आफ्नो इच्छा आकांक्षालाई अगाडि बढाइरहँदाखेरि आफ्नो पारिवारिक जीवनबाट चाहिँ अलग हुन चाहिँ भएन। आफ्नो परिवारलाई पनि सँगसँगै डोराएर पारिवारिक सुखसँग तपाईँ अगाडि बढ्न सक्नुपर्ने हुन्छ। र आमा बुवा अब आफ्नो घरमा हुनुहुन्छ, भाइ बहिनी, श्रीमान श्रीमती हुन्छौँ, छोराछोरी सबैसँग एकदमै सुमधुर सम्बन्ध हैन, एकदम खुसी साथ रचनात्मक सम्बन्धहरू बनाइरहने काम गर्नुभयो भने अवश्य पनि तपाईँका हरेक कार्यहरू लक्ष्यहरू छन् समयमा तपाईँले पुरा गर्न सक्नुहुन्छ। काम व्यवहारबाट फुर्सद निकालेर तपाईँ आफ्नो जुन काम हुन्छ हैन, आफ्नै जीवन निर्वाहको लागि पनि हामीले काम कार्य गर्नुपर्ने हुन्छ। त्यो काम सँगसँगै आफ्ना इच्छा आकांक्षालाई पनि अगाडि बढाउँदै आफ्ना घर परिवारसँग खुसी साथ सधैँ खुसी साट्नुहोस् हैन। रचनात्मक सम्बन्ध बनाएर राख्नुभयो भने अलिकति फुर्सद हुनसाथ तपाईँले आफ्नो व्यवहारबाट फुर्सद निकालेर आफ्नो परिवारलाई समय दिनेछु भनेर पनि भन्नुहोस्। र परिवारको संस्कारलाई चाहिँ कहिले पनि नराम्रो तर्फ होइन कि सकारात्मक सोचतर्फ, हाम्रो संस्कृतितर्फ हैन, परिवारको संस्कारलाई चाहिँ भङ्ग हुन नदिने गरी एकदमै राम्रो तरिकाले अगाडि बढाउने छु भनेर तपाईँले यी कुराहरू प्रतिबद्धता गर्दै यी कार्यहरूलाई चाहिँ फलो गर्दै तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको 78 साल एकदमै सुखमय रहनेछन्। र तपाईँले आँटेका जुन तपाईँले म यो काम गर्छु भनेर जुन प्रतिबद्धता गर्नुभएका छन् ती कार्यहरू सहज तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अनि त्यही कारणले गर्दा पनि अब 77 सालमा नभएका कार्यहरू 78 सालमा सम्पन्न गर्न सक्नुहुनेछ। अरू जानकारीहरूमा पनि म जुट्नेछु। यतिखेर भने अर्को एउटा मिठो साङ्गीतिक कोसेलीतर्फ लाग्छु।
कोसेलीपछि फेरि पनि उपस्थित भइसकेको छु। तपाईँसँग जोडिरहेको छु कार्यक्रम असल साथी मिडिया र असल साथी रेडियो मार्फत तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भनेर पनि मैले भनिरहेको छु। र तपाईँ हामीलाई फेसबुक लाइभमा र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुन्छ र फेसबुक लाइभमा पनि हामीलाई हेरिराख्नु भएको छ र युट्युब च्यानलमा गएर पनि असल साथी मिडिया मार्फत तपाईँले सो कार्यक्रमहरू सुन्न र हेर्न सक्नुहुन्छ र कार्यक्रममा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला आग्रह गर्छौँ र कार्यक्रम घर संसारमा रहेका छौँ। कार्यक्रम घर संसारमा पनि तपाईँले कमेन्ट गर्नुहोला कार्यक्रम कस्तो भइरहेको छ र कार्यक्रमलाई अझ कसरी परिमार्जन गरेर लैजाँदा अझ राम्रो हुन्छ होइन। सल्लाह सुझावको अपेक्षा एकदमै गर्छु। तपाईँहरूको सल्लाह सुझावलाई एकदमै साथमा राख्दै अगाडि अवश्य पनि बढ्नेछु। आज मैले नयाँ सालको नयाँ उमङ्ग सँगसँगै तपाईँले यो साल जुन प्रतिबद्धताहरू गर्नुभएको छ हामीले गर्ने गर्छौँ होइन, त्यो साल हामीले यी कार्यहरू गर्न सकिएन, अवश्य पनि यो साल यो कामहरू पुरा गर्नेछौँ भनेर प्रतिबद्धता गर्छौँ। प्रतिबद्धता गर्दाखेरि कुनै चिजहरूलाई आफ्नो प्रतिबद्धता सँगसँगै सामेल गरेर लानुभयो भने तपाईँले गरेका प्रतिबद्धताहरूलाई सहज रूपमा जुन कार्यहरू गर्न सक्नुहुन्छ भनेर मैले जानकारी गराइसकेको छु। अबको पाटो भनेको म स्वास्थ्यसँग जोडिन्छु होइन, स्वास्थ्य जानकारीसँग जोडिन्छु किनकि स्वास्थ्य जानकारीहरू पनि राख्ने गर्छु कार्यक्रममा र विशेष गरेर तपाईँ हामीलाई एकदमै कहिलेकाहीँ दुःख दिने समस्या हुन्छ, गिजा दुख्ने समस्या होइन। अब कहिलेकाहीँ गिजा दुख्दाखेरि हामी मरिन्जेल रुने पनि गर्छौँ होइन। अब त्यो हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ हामी अब हतारमा अलिकति सहज छ हामीलाई मेडिकल जानलाई भने हामी गइ पनि हाल्छौँ र पनि कहिलेकाहीँ अलि टाढा छौँ र केही समस्या लाग्छ भने समयहरू लाग्छन् भने हामीले त्यो बेलामा केही कुराहरू हामी घरमै भएको चिजहरूबाट पनि त्यो समस्याको सावधान चाहिँ गर्न सक्छौँ। त्यो कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ होइन, तुरन्त ठिक गर्न सक्छौँ। अब गिजाबाट कहिलेकाहीँ रगतहरू आउन सक्छ होइन, अब सुन्निने पनि सक्छ, एक साधारण समस्या जस्तै हुन्छ कहिलेकाहीँ कसैको लागि। यो समस्याको ले चाहिँ कोहीलाई चाहिँ पनि अब एकदमै दुखाइ पीडा भइरहेको हुन्छ भने यसको पीडा भने अत्यन्त हुने गर्छ। त्यसैले यस्तो समयको जुन समस्याको उपचार चाहिँ तपाईँले घरमै अघि नै भनिसके नि एकदमै घरमै हाम्रो किचनमा भएका चिज हामीसँग जतिखेर पनि जति बेला पनि भेटिने चिजहरूबाट पनि हामीले यसको उपचार गर्न सक्छौँ। र गिजाबाट रगत आउनुका प्रमुख कारण भनेको हाम्रो जीवाणुमा चाहिँ हाम्रो सङ्क्रमण हुनु हो होइन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज तपाईँ हामीलाई यो समस्याबाट होइन, अब तपाईँलाई पनि त्यो समस्या हुनसक्छ, हामीलाई पनि हुनसक्छ। त्यही कारणले हामीसँग भएका एकदमै नजिक भएका चिजहरूले यो समस्या हुँदाखेरि कहिलेकाहीँ जुन समस्या भइरहेको छ त्यसको निराकरण गर्न सकिन्छ। के चिज रहेको छ भन्दा मह हामीले अब विशेष गरेर खाने गर्छौँ, बालबालिकाहरूलाई पनि खुवाउँछौँ। स्वास्थ्यको लागि मह खाँदा पनि एकदमै फाइदाजनक हुन्छ भनेर पनि भन्ने गर्छौँ। र गिजाबाट रगत आउनुको मुख्य कारण भनेको हाम्रो जीवाणु सङ्क्रमण पनि हुनसक्छ र महको उपयोगले जुन गिजाबाट हाम्रो गिजामा रगत आउने र गिजा सुन्निने समस्याबाट चाहिँ हामीलाई छुटकारा मिल्ने गर्छ। महमा जुन जीवाणु रोधी र एन्टी इन्फ्लोमेटरी गुणहरू हुने गर्छन् र जसको कारणले हाम्रो गिजा सम्बन्धी समस्यामा राहत प्रदान गर्छ। यसको लागि तपाईँले औँलामा थोरै मह लिनुहोस् र होइन, महलाई लिइसके पछाडि तपाईँले गिजामा जुन दुखाइ भएको गिजातिर लगाउनु भयो भने एकदमै फाइदाजनक हुन्छ। मह स्वास्थ्यको दृष्टिकोणले एकदमै फाइदाजनक हुन्छ, स्किनलाई पनि त्यत्तिकै फाइदाजनक हुन्छ मह। र हामी विशेष गरेर मह नियमित तातो पानीमा सेवन गऱ्यौँ भने हाम्रो स्वास्थ्यको लागि अलिकति मोटोपनको लागि पनि फाइदा हुन्छ, तौल कम गर्नको लागि भनेर पनि हामीले जानिरहेका छौँ, सुनिरहेका छौँ। त्यसै गरी तपाईँसँग मह छैन भने तपाईँसँग नरिवलको तेल हुनसक्छ। अब नरिवलको तेल हाम्रो स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो, कपाललाई पनि एकदमै राम्रो हुन्छ भने स्किनलाई पनि हामीले नरिवलको तेल लगायो भने एकदमै राम्रो हुन्छ। र यो सँगसँगै तपाईँको गिजाहरू सुन्निएको छ, गिजाहरू रगत बगिरहेको छ भने नरिवलको तेलले पनि तपाईँलाई एकदमै फाइदा पुर्याउँछ, जसको कारण यसको प्रयोगले चाहिँ गिजा दुखाइ सुन्निने र रगत आउने समस्या जस्ता समस्याहरू छन् त्यो राहत तपाईँले गर्न सक्नुहुन्छ, प्रदान गर्न सक्नुहुन्छ। जो अरूलाई भएको छ भने पनि र आफूलाई भएको छ पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले
दुःख पनि गर्नु परेन। आफूसँग भएको चिज 1 चम्चा तेल लिनुहोस् होइन, नरिवलको तेल लिनुहोस् र नरिवलको तेल मुखमा 10 देखि तपाईँले 15 मिनटसम्म अब त्यसलाई चाहिँ घुमाउनुहोस् होइन, यसो चलाउनुहोस्। यसो गर्नाले तपाईँको जुन दुखाइ छ, रगत बगिरहेको छ, त्यो समस्याको साथसाथै तपाईँको दाँत छ, दाँतलाई पनि एकदमै सफा गर्ने काम गर्छ। अरू जानकारीहरू पनि रहेको छ, अरू जानकारी पनि भन्नेछु, तर त्योभन्दा अगाडि हामी कमर्सियल ब्रेकमा जाने बेला भएको छ। कमर्सियल ब्रेकमा अवश्य पर्छु, फेरि पनि उपस्थित हुनेछु। स्माइल प्लिज। नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के, दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन। अब तपाईको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श, दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने, दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने, दाँतको एक्सरे गर्ने, दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने, दाँत तथा मुखमा हुने ठूला समस्याहरूको अपरेसन, साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्रणाली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठीक अगाडि। फोन 061 533 071, मोबाइल 98 460 50 374, 98 161 75 916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ, आदर्श चोक। ओहो भाउजू नमस्कार। नमस्कार बाबु। भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो, ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो? यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्ड वास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वास्थ्यवर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्। सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्रणाली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 98 512 097 38। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे, बिपी मार्ग, मोबाइल 98 80 77 0 553, 98 637 76 102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन, डिभाइनको काम। घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो। त्यसका लागि सौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ, साथमा फ्रोजन फुड्स पनि। सम्पर्क सौकत फ्रेस हाउस, पोखरा 17 बिरौटा, मोबाइल 98 460 68 373, 98 041 77 865। भर्ना खुल्यो दक्ष तथा अनुभवी एक्स आर्मी पीटीआई द्वारा सञ्चालित रोयल गोर्खा नेपाल एजुकेशनल एन्ड फिजिकल ट्रेनिङ सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति ब्रिटिस गोर्खा आर्मी, सिङ्गापुर पुलिस फोर्स, इन्डियन आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू मिड थाई पुल, रिपिटेड लिफ्ट एन्ड क्यारी सर्ट, रिपिटेड लिफ्ट एन्ड क्यारी लङ, मेडिसिन बल थ्रो, 2000 मिटर रन साथै जेरी क्यान क्यारी, प्री रेकमेन्ड ट्रेनिङ, फिजिकल तर्फ बीम, सर्ट रन, स्विमिङ पुल, हिल रन, एजुकेसन, म्याथ, इङ्ग्लिस, फिजिकल एन्ड एजुकेसनल, विकली टेस्ट, इन्टरभ्यू प्रिपरेसन, आर्मी रुल्स एन्ड रेगुलेसन, इन्डोर ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क रोयल गोर्खा नेपाल एजुकेसनल एन्ड फिजिकल ट्रेनिङ सेन्टर, पोखरा 10 बुद्ध चोक, फोन 061 520 944, आई बहादुर गुरुङ, मोबाइल 98 151 64 880। नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुशियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्। विगत 1 दशकदेखि यहाँहरूको सेवामा अम्ब्रेला क्याफेले शान्त तथा रमणीय वातावरणमा शाकाहारी खाना, विशेष गरी भेगन खाना उपलब्ध गराउँदै आएको जानकारी गराउँछौं। कन्ट्याक्ट अम्ब्रेला क्याफे नेपाल, खरे लेक साइड 6 पोखरा नेपाल, मोबाइल 9806778551। तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईँसँगै गुनगुनाउँदै। केही बेरको विश्रामपछि फेरि उपस्थित भएको छु। कार्यक्रम घर संसारमा रहेका छौँ र कार्यक्रम घर संसार तपाईँहरूको आफ्नै रहेको छ र विशेष गरेर मैले जानकारी गराइरहेको छु। यतिखेर भने जुन हाम्रो दाँत, जुन मुखमा गिजाहरू दुख्छन्, गिजाबाट रगतहरू आउँछन् होइन, त्यो समस्या हामी कहिलेकाहीँ हतारमा हुन्छौँ होइन, अलिकति टाढा हुन्छौँ, अब मेडिकल जान हामीलाई टाइम लाग्छ अथवा हामी टाइम लाग्ने भयो अथवा त्यो कार्यहरू हामीले सहज रूपमा घरकै केही कुराहरू सामग्रीहरूले पनि प्रयोग गरेर निको बनाउन सक्छौँ भन्ने एउटा जानकारी गराइरहेको छु। जस्तो मह अनि ल्वाङ होइन, अब ल्वाङले पनि हामी दाँत दुखेको बेलामा पनि धेरै फाइदाजनक पुऱ्याउँछ। पोलेर हामीले दाँत दुखेको ठाउँमा राख्दा पनि र यो तपाईँको गिजाहरू दुखेको छ, गिजामा रगतहरू आएको छ भने पनि यो समस्यामा ल्वाङको तेलले तपाईँलाई निकै फाइदा पुर्याउन सक्छ। जुन ल्वाङको तेल जीवाणुको सङ्क्रमणसँग लड्न र गिजाबाट जुन हाम्रो मुखको गिजाबाट रगत आउने समस्यामा धेरै फाइदाजनक साबित हुन्छ। ल्वाङमा जुन एन्टिप्लेक र एन्टिफ्लेमेटरी तत्त्वहरू चाहिँ पाइन्छ र जसले गर्दाखेरि हाम्रो दाँतसँग रिलेटिभ, हाम्रो दाँतसँग सम्बन्धित समस्याबाट हामीले राहत एकदमै सहज रूपमा पाउन सक्छौँ। तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी नुन पानी होइन, नुन पानीबाट पनि केही हदसम्म केही समयको लागि सहज तरिकाले दुखाइ कम गर्न पनि सक्छौँ। गिजाबाट रगत आउँदा जुन नुन पानीले हामीले कुल्ला गर्ने होइन, अब कुल्लाहरू गर्नुपर्ने हुन्छ। अब नुन पानीले कुल्ला गऱ्यो भने एकदमै लाभदायक हुन्छ। अब कतिजनालाई कुल्ला गर्न अल्छी पनि लाग्छ होला, तर अल्छी नगरिकन तपाईँको गिजाहरू दुखिरहेको छ, हल्का रगतहरू बगिरहेको छ भने यो समस्याबाट तपाईँ छुटकारा पाउनको लागि नुन पानीबाट हामीले कुल्ला गर्न सक्नुहुन्छ होइन। अब गार्गल गर्न पनि सक्नुहुन्छ र यसको लागि तपाईँले धेरै दुःख पनि गर्नु परेन। 1 कप पानी लिनुपर्छ र त्यसमा थोरै नुन मिलाउनुहोस् होइन। अब थोरै 1 कप पानी अनि त्यसमा नुन मिलाउनुहोस्। उक्त पानी चाहिँ तपाईँले अब मुखमा कुल्ला गर्नुहोस् होइन। जुन दुखाइ भएको ठाउँतिर छ सबै त्यो पानीले चाहिँ कुल्ला गर्नुभयो भने एकदम सहज तरिकाले तपाईँको दुखाइ कम हुँदै जान्छ र यसो गर्नाले गिजा सुनिश्चित समस्याहरू पनि कम हुँदै जान्छ र गिजाबाट रगत आउनु पनि बन्द हुन्छ। र नुनमा तपाईँलाई जुन नुनमा चाहिँ एन्टिसेप्टिक तत्त्व हुने गर्छ र त्यही कारणले पनि त्यो गुणहरूले गर्दा पनि जुन दुखाइ छ कम हुँदै जान्छ भने रगत आउने समस्या छ त्यो पनि कम हुँदै जान्छ र जसले जीवाणु सङ्क्रमण हुनबाट पनि, जुन अरू सङ्क्रमणबाट पनि हामीलाई
जोगाउने गर्छ। आज कार्यक्रम घर संसारमा जानकारी म यति नै राख्छु किनकि अन्तिम आइसकेको छु। कार्यक्रम घर संसार तपाईँहरूको आफ्नै रहेको छ भनेर मैले भनिरहेको छु। कमेन्ट गर्नुहोला, कार्यक्रम अझ कसरी परिमार्जित गरेर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ सल्लाह सुझाव पनि दिनुहोला। तपाईँको सल्लाह सुझावलाई एकदमै मनन गर्दै कार्यक्रमलाई मैले अगाडि बढाउनेछु। अझ यसरी गर्नुहोस् न होइन। अब तपाईँहरूको मनोभाव हुन्छ नि त, तपाईँहरूको सरसल्लाह हुन्छ। अब धेरैजनामा एकजनाले भन्दा अर्कोजनाले भन्दा कार्यक्रममा अझ परिमार्जित यस्तो गरेर लाँदाखेरि बेटर हुन्छ भनेर धेरैजनाको सरसल्लाह आयो भने अवश्य पनि तपाईँको सरसल्लाहलाई मनन गर्दै कार्यक्रम घर संसारलाई अगाडि बढाउनेछु। म हप्तामा 2 दिन आउनेछु होइन, आइतबार अनि बुधबार आउनेछु, तपाईँसँग जुट्नेछु, केही कुराहरू गर्नेछु, तपाईँसँग भेटघाट हुनेछ होइन। एकदमै रमाइलो पनि हुनेछ र जानकारीहरू पनि राख्नेछु। आज पनि अन्तिम आइसकेको छु कार्यक्रम घर संसारमा र अन्तमा एउटा गीत अवश्य पनि तपाईँको लागि अवश्य पनि राख्नेछु। कार्यक्रम असल साथी रेडियो र असल साथी मिडियाबाट तपाईँले सुन्न अनि हेर्न सक्नुहुन्छ भनेर पनि मैले जानकारी गराइरहेको छु। हेर्नुहोला, सुन्नुहोला र युट्युबमा पनि असल साथी मिडिया रहेको छ। तपाईँ त्यहाँ गएर सब्सक्राइब र लाइक गर्नुहोला र यो कार्यक्रमहरू तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ भन्दै अन्तिममा एउटा जुन मिठो गीत राख्दै आजको श्रृङ्खलाबाट तपाईँको साथी देवी बिदा हुन्छु। नमस्कार। छेका